सार्वजनिक वक्ताले यानी कि पब्लिक स्पिकरले यानी कि पब्लिक स्पिकिङ गर्दा हामीले अथवा जो पब्लिक स्पिकिङ गरिरहेको हुन्छ, गर्नुपर्छ अथवा गर्न लागिरहेको छ, गरिरहँदाको अवस्थामा कस्तो खालको हाउभाउ जेस्चर भन्छ, GSCHR, जेस्चर, अङ्ग्रेजीमा जेस्चर, अनि बडी ल्याङ्ग्वेज अथवा शारीरिक रूपमा कस्तो कस्तो बडीको पनि ल्याङ्ग्वेज हुन्छ। आदरणीय दर्शक महानुभावहरू, बडीको ल्याङ्ग्वेज अथवा देह भाषा अथवा जेस्चर, हाउभाउ भनौँ न, हाउभाउ यो शरीरलाई कस्तो बनाउँदाखेरि सफल भइन्छ, कस्तो हुनुपर्दछ। यसको रिसर्च भएको थियो कि यसको प्रभाव भनेको श्रोताका लागि 55%। यसको सम्पूर्ण डिटेल्समा यो पुरै भिडियो हेर्नु होला। हामी यसलाई आज भन्न गइरहेको छ, एकदमै महत्त्वपूर्ण। यसको बारेमा मैले अगाडि त दिएको थिएँ र डिटेल्समा अथवा अहिलेसम्म नभनेका केही छुटफुटका कुराहरू यो भन्न गइरहेको छु। यसले हाम्रो प्रभावकारिता, बोल्ने भाषणमा, प्रस्तुतिमा प्रभावकारिताको लागि रहस्यमय कुराहरू। आउनुहोस् दर्शक महानुभावहरू, म डाक्टर अनन्त केसी यस मोटिभेसनल भोइसलाई नयाँ साथीहरूको लागि सब्सक्राइब गर्न, बेल थिच्नुहोस्। भिडियोलाई मन परेको खण्डमा लाइक, कस्तो चाहनुहुन्छ अर्को भिडियो कमेन्ट गर्दै सेयर पनि गर्नुहोस् है। सेयर गरेर अरूलाई यो फ्री युनिभर्सिटी धेरैको माझमा पुर्याउनु हुन सबैको दायित्व छ। धेरैले जानुन् र हाम्रो विषयवस्तु भन्दै अब भने कस्तो हुनुपर्दछ त? हाम्रो शरीर हुन्छ, यो बडी ल्याङ्ग्वेज भने मैले देह भाषा भने नि, यो भर्बल ल्याङ्ग्वेज होइन, यो नन भर्बल। भर्बल भनेको बोलेको शब्दबाट भयो, विषयवस्तु भयो, कन्टेन्ट भयो। यो भन्दा यो शक्तिशाली भर्बल भन्दा पनि नन भर्बल ल्याङ्ग्वेज। भाषा त यो छ, कम्युनिकेसन त दुवैबाट हुन्छ, यो पनि कम्युनिकेसन हो। कम्युनिकेसन भनेको म रिसाउँदा कस्तो भएँ, खुसी हुँदा कस्तो भएँ, एकदमै तात्विकको जोसको बेलामा कस्तो हुन्छ, रिसाएको बेलामा कस्तो हुन्छ, प्रेम र मायालुको बेलामा कस्तो हुन्छ, मुस्कानले कस्तो, यो होइन त, एक्सप्रेसन हो नि त। अनि त्यस्तै जोसहरू शरीरलाई कस्तो बनाउनुपर्छ, शरीर एकदमै हल्लिने बोल्ने। सार्वजनिक वक्ताको कुरा गरिरहेको छु म यस प्रसङ्गमा। महत्त्वपूर्ण केही सूत्र, 4-5 वटा जति सूत्रका लागि पुरै रहनुहोला र अभ्यास गर्नु साथीहरू। अभ्यास बिना यो हेरेर त तपाईँले बुझ्नुहुन्छ, एउटा चाहिँ यसलाई सुनेर जानिने कुरा भयो, देखेर। अब तपाईँले अभ्यास नगरेसम्म यो व्यवहारमा उत्रिँदैन। यो व्यवहारमा उतार्न तपाईँ अभ्यास गर्नुहोस्। साँच्चीकै आज एउटा चिज गर्नुहोस्, आँखालाई हेर्ने कसरी, एउटा आई कन्ट्याक्टको विषयमा आँखालाई कसरी हेरिन्छ त्यो बताउन गइरहेको छु। हातलाई कहाँ राख्ने, अनि शरीर, फेसको एक्सप्रेसन, यो सम्पूर्ण रूपमा जेस्चर, हाउभाउलाई आज डिटेलमा भन्न गइरहेको छु। प्र्याक्टिस गर्नुहोस्। सबैभन्दा पहिला यसलाई शरीर एउटा टक्क एकदमै स्ट्याचु पनि होइन, भनेको मूर्ति जस्तो पनि होइन, अलिकति फ्लेक्सिबल शरीरलाई। अनि बढीभन्दा बढी एकदमै सधैँ चलिरहनु चलायमान बढी होइन, कहिलेकाहीँ स्ट्याटिक अथवा स्थिर, कहिले अलि फ्लेक्सिबल। यसलाई ब्यालेन्स्ड बनाऊ। नम्बर 1 देह भाषाको रूपमा। अनि फेसियल एक्सप्रेसन भनेको हाम्रो विषयवस्तु अनुसार पनि आउँछ, कन्टेन्ट अनुसार। जस्तो भावनात्मक कुराहरू, श्रद्धाञ्जली सभामा बोलिरहँदा हाम्रो फेस अथवा त्यसले दिने एक्सप्रेसन त फरक हुन्छ नि, होइन? कमिकमा ठ्याक्कै उल्टो, हाँस्ने हँसाउने कुरामा हाँसोको फाइदा हुन्छ, यसरी गरिन्छ। हाँसो हँसाउनुपर्छ, ह्युमरस हुनुपर्छ, हास्य विरोधी हुनुपर्छ, त्यसको मुस्कान बढी आउनुपर्छ। श्रद्धाञ्जली, दुःखको श्रद्धाञ्जली सभामा त श्रद्धाञ्जली दिनु स्पिच हुन्छ नि, पब्लिक स्पिकिङ हुन्छ नि, त्यहाँ चाहिँ के गर्नु पर्यो त, एकदम भावनात्मक रूपमा बढी हुन्छ नै, त्यो अवस्थाले पनि ल्याउँछ। र पनि तपाईँ बोल्नु परेको छ, तपाईँलाई भावना आएन त्यहाँ भने त देखाउनु पर्छ नि त। कलाकार हो नि त, आर्टिस्ट हो नि त, वक्ता त आर्टिस्ट हो भनेको कला, त्यहाँ चाहिँ निभाउनु पर्यो, रोल ल्याउनु पर्यो। तपाईँ एकदम भावनात्मक रूपमा अड्किनु पर्यो कि त्यस्तो ल्याउनु पर्यो। नाटकीय नै सही, वक्ता त सफल हुनु पर्यो, सार्वजनिक वक्ता। त्यसको लागि भावनात्मक कुरा अथवा आज कला अवरुद्ध भइरहेको छ, रोकिन्छ पनि। अनि त्यस्तै जोसका, क्रान्तिका, विरोधका जोसका कुरा पनि त गर्नुपर्छ सार्वजनिक वक्ताले। राजनीतिमा
जोशपूर्ण सफल वक्ताहरूले त्यही त गर्छ नि संसारभरको होइन। सफल भएका वक्ता महान वक्ताहरूले जुन परिचय बनाएको छ उहाँहरूलाई हेर्नुहोस्, अब्जर्भ गर्नुहोस् साथीहरू, उनीहरूले चाहिँ आवश्यक कुरालाई कसरी ड्यासिङ गर्छन्, कसरी आफ्नो चाहिँ प्रस्तुतिलाई दमदार बनाउँछन्। त फेस सँगसँगै जोस र हातलाई अलिकति यो शरीरको माथिल्लो पट्ट हात तल कहिलेकाहीँ जानु एकदमै सफल भइसकेका वक्ताले स्वाभाविक हुन्छ। अब डर लागेर कन्फिडेन्ट बिल्डिङ नहुँदा भनौँ कन्फिडेन्ट प्रष्ट नआउँदा तल हात खुम्च्याउने, यस्तो गर्ने, यस्तो यसरी लुकाइरहने, हातलाई यस्तो गर्ने, यो हातैबाट थाहा हुन्छ बढी। त्यसैले त बडी ल्याङ्ग्वेज भनेको। तपाईँ कन्फिडेन्ट छ भने तपाईँ हात यसरी माथि जान्छ, यसरी तपाईँ ब्लेम गरिराख्नु भएको छ कसैले, यसरी चाहिँ यस्तो गरिराख्नु भएको छ, कसैलाई भनिरहनु भएको छ, तोकेर इङ्गित गरिरहेको छ यस्तो। अब नाकले, फेसले, शरीरले, हातलाई सिम्पली अलिकति माथि यसलाई हातले एक्सप्रेसन गरिरहेको हुन्छ नि के विषयवस्तु हो, विषयवस्तु अनुसार हातले एक्सप्रेसन गरिरहेको हुन्छ। यो एक्सप्रेसन त छँदै नै छ, यसलाई पनि मिलाउनु ब्यालेन्स हुनको लागि कमसेकम वक्ताले केही थुप्रै कुरा छन् यसमा। आजको बुझ्ने तपाईँहरूलाई मैले भने थिएँ, हातलाई मैले भने फेसको अवस्था जुन फेसियल एक्सप्रेसन छ विषयवस्तु अनुसारको भने दुईवटा कुरा, फेसलाई एक्सप्रेसन अनि शरीरलाई मैले तेस्रो कुरा सम्झनुहोस् है, यसलाई टिप्नुहोस् र प्र्याक्टिस गर्नुहोस्। हातका कुरा छ, अलि एज अ होल बडीको कुरा छ। एज अ होल बडी स्ट्याटिक पनि होइन, एकदमै मूर्ति जस्तो पनि होइन, बडी चलायो भने बडी हल्लिने पनि भएन, सन्तुलित हुनु पर्यो। छाती अलिकति अगाडि, धेरै एकदम ठाडै पनि बन्नु भएन, धेरै यस्तो कुप्रिएर बल्नु पनि भएन। यसलाई स्ट्याटिक एकदमै सरल, फ्लेक्जिबल, प्लेजरस, एकदमै प्लिजिङ हुनु पर्यो, एकदम मनपर्दो अरूको लागि। सार्वजनिक वक्ताले, पब्लिक स्पिकरले त अरूको लागि बोल्ने, अरू सार्वजनिक मञ्चमा बोलिरहेको हुँदा त त्यहाँ त सुहाउँदो हुनु पर्यो नि। तीनवटा कुरा भने, फेसियल एक्सप्रेसनका कुरा गरेँ। अब आँखाको पनि महत्त्वपूर्ण, आई कन्ट्याक्टको खुबै व्याख्या गरिन्छ पब्लिक स्पिकिङमा। मैले यहाँलाई आँखाको भनेको ठुलो मास अनुसार आँखालाई ठुलो मासमा बोलिरहँदा डब्लु आकारमा, डब्लु यसरी पुरा यतापट्टि हेर्नुहोस्, यहाँ आउनुहोस्, यता जानुहोस्, ठुलो मास छ, अनि फेरि तल यता आउनुहोस्, यसरी हेर्नुहोस्, अनि त्यसपछि फेरि यो कुनादेखि यो कुना यसरी डब्लु आकारमा यता नि आउनु पर्यो, पर मात्रै हेर्ने नि भएन, फल्लो दिशामा जानु पर्यो, यहाँ आउनु पर्यो, फेरि यो माझमा सेन्टर हेर्नुहोस् त, दुईवटा हाँगा चाहिँ सेन्टरमा डब्लु आकारमा, यो माझ भयो, यसरी जानु पर्यो, बिचमा यसरी पनि जान्छ डब्लु आकारमा। एकदमै बुझ्नुहोस्, डब्लु आकारमा आँखालाई लैजाने, सबैतिर फर्केर हेर्ने, यो महत्त्वपूर्ण। सँगसँगै के गर्नुपर्छ त, आँखाले बढीभन्दा बढी सपोर्टिभ ग्रुपहरूलाई पनि ध्यान दिनुहोस्। भनिन्छ नै, तपाईँ नयाँ वक्ता हुनुहुन्छ, तपाईँ डराइराख्नु भएको छ, कन्फिडेन्ट बिल्डअप भइरहेको छैन भने, तपाईँले राम्रो बोलिराख्नु भएको छ, तपाईँ कन्फिडेन्ट आएन भने तपाईँलाई जसले सपोर्ट गरिरहेको हुन्छ नि, जो जहाँ छ, नभए कतै सुरको वक्ता हुनुहुन्छ भने आफ्नो मान्छेहरूलाई त्यहाँ बस्नु, हेर्नु, सपोर्ट गर्नु, ताली बजाउनु भनेर पनि गर्नुहुन्छ के हेर्ने, मैले देख्ने ठाउँमा बस्नु है भनेर पनि हाल्ने दर्शक मानवहरू गर्नै पर्छ। उनीहरूले मेरो दाइ हुनुहुन्छ त्यहाँ, मलाई माया गरिरहनु भएको छ, आमा हुनुहुन्छ, अथवा साथी फलानु साथीहरू छन् त्यहाँ, उनीहरूले सपोर्ट गरिरहेका छन्, उनीहरूले हेरिरहेका छन्, उनीहरूले ताली बजाइरहेका छन् भनेर भए पनि सुरुमा त्यसरी गर्नुपर्छ। मासमा बोल्न जाँदा यो त टेक्निक चाहियो नि, यो त बुद्धि प्र्याक्टिस त चाहियो नि। तपाईँ सफल हुनु त पर्यो सुरुवातको वक्ताका लागि। पछि तपाईँ मासमा गएर प्र्याक्टिस गर्दै गएर डरमाथि तपाईँले विजय प्राप्त गर्दै गइसकेपछि त तपाईँको त्यहीँका श्रोताहरूलाई राम्रो कन्टेन्ट दिँदा हुने नै सपोर्टिभ हुन्छ। सुरुमा अब चिन्नु भएको छैन, सपोर्ट गर्छन् थाहा छैन अरूको बारेमा, आफ्नो मान्छेलाई त्यहाँ लगेर भए पनि उनीहरूप्रति के गर्नु पर्यो त, उनीहरूप्रति हेरेपछि ठिक छ बोल्नु ठिक छ, राम्रो भइरहेछ भनेर सपोर्ट तपाईँले बुझ्नुहुन्छ नि, त्यो पनि त देह भाषा हो, त्यो नि कम्युनिकेसन हो नि, कम्युनिकेसन संसार भयो नि हो। अब तपाईँ सफलता कि हिटलरले त कतिसम्म पनि मान्छेलाई रक्सी खुवाएर भट्टीमा
सम्पर्क गरे भट्टीका साहुहरूलाई, रक्सी खाना दिएर भट्टीमा राखेर त्यहाँका दुखी पीडित अथवा कुल्ली मजदुरहरूलाई जम्मा गरेर म तिमीहरूलाई रक्सी खुवाउँछु भट्टीको मेरो भाषण सुनेर चाहिँ सपोर्ट गरेर मान्छे रक्सीको आधारमा ताली पनि बजाइदिए। के भयो उसलाई? मेरो मिलेछ, ताली बजाऊ। ऊ त्यो रक्सीले ताली बजायो, ऊ त्यसले सपोर्ट गरिरहेछ, त्यसले कुरो बुझ्यो भनेपछि आत्मविश्वास, कन्फिडेन्ट, मेरो मिलिरहेको छ। यो ट्याक्टिक्स पनि गर्नुहोस्। मैले यो रहस्य भन्दै त मैले इट्स भेरी सेक्रेट हो। केही मान्छे आफ्नो जमात राखेर भए पनि जे जस्तो भए पनि ताली बजाउनु, सपोर्ट गर्नु है र केही मान्छे त्यहाँ बिचमा राखेर उनीहरूलाई बढीभन्दा बढी तपाईँलाई डर लाग्यो। अरूलाई हेर्न त गाह्रो छ, धेरै ठुलो माछलाई यो समस्या पनि हो, माछ फोबिया हुन्छ। यसको बारेमा भिन्न भिडियोहरू त मैले दिइरहेको छु, दिनेछु, कसरी हामी अझै कन्फिडेन्ट बिल्डअप गर्ने। आजको च्याप्टरमा त्योभन्दा पनि मैले आजको कि हाम्रो शरीरलाई, हाम्रो आँखा कहाँ राख्ने, हात कहाँ, आँखा हात मैले भने शरीरलाई कसरी राख्ने, फेसियल एक्सप्रेसनको प्र्याक्टिस पनि हो, मूलत विषयवस्तु पनि हो। तपाईँले कुन किसिमको फेसियल, मैले भने नि अघि नै कि विषयवस्तु अनुसारको जोस, फेस, आँखा अवस्था तपाईँको फेसले देखाउने हो। बढीभन्दा पनि एज अ कमनली तपाईँ धेरै दुःखको कुरा, श्रद्धाञ्जली सभाहरू नपर्न सक्छ, एकदमै हाँसे कमी कुराहरू गर्न सक्नुहुन्छ। जेनरली कमनली मुस्कान, हँसिलो अनुहार, प्लिजिङ पर्सनालिटी, हाँसेर हँसाउने, हँसमुखै हुनु, स्माइलिङै हुनुपर्छ एज अ कमन। जहाँ साह्रै दुःख घटनाहरूको भाषण गर्नुभन्दा बाहेकको अवस्थामा ह्युमरस अथवा स्माइलिङ फेस गर्नुपर्छ। जोस निकाल मैले भने अलिकति क्रान्ति तताउनु परेको छ, अलिकति चाहिँ ड्यासिङ दिनु परेको छ। मासलाई विरोधीहरूले बढी उ गरेका छन्, विरोधीहरूलाई उ गरेको छ, त्यही किसिमको गर्नु पर्यो। होइन भने यी कमन रूपमा तपाईँको स्माइलिङ फेस, ड्रेसअप त्यस्तै, ड्रेसअप सेन्स अलिक मिल्दो, धेरै भड्किलो पनि गर्नु भएन, धेरै एकदमै कमजोर, एकदमै झुत्रो पनि गर्नु भएन, सफा, कमसेकम तपाईँको अवस्था आर्थिक अवस्था धेरै भड्किलो लगाउनु भनिनँ, सफा होस्, कमसेकम ड्रेसअप सेन्स मिलेको, शरीर अनुसारको मिलेको नै मन पराउँछ। मान्छेले हेर्ने भनेको राम्रै चिज नै हो कि हेरिरहनुपर्छ, बौद्धिक खुराकमा त्यहाँ रमाइलो पनि ल्याउनुपर्छ कि तपाईँको एक्सप्रेसन। मैले पनि यसको अल्बर्ट मेहरविनले अमेरिकामा गरेको रिसर्च अनुसार हामीले बोल्ने भाषणमा, स्पिचमा, प्रस्तुतिमा प्रभावकारिता के को हुन्छ भन्दा स्वरको 38 स्वर आवाजको 7% मात्र हुन्छ विषयवस्तु। 7%, 38ले 45, अब 55 त के हो त बडी ल्याङ्ग्वेज, एक्सप्रेसन, जेस्चर, हाउभाउ, जे भनेर बुझ्नुहोस् यो हुन्छ। यसलाई डिटेलमा प्र्याक्टिस गर्न आउने दर्शक महानुभावहरू यसलाई अभ्यासबाट तपाईँ अगाडि बढ्नु सक्नुहुन्छ। तपाईँले प्रस्तुतिलाई राम्रो बनाउन सक्नुहुन्छ। हामी अरू पाटोमा विषयवस्तुलाई कसरी याद गर्ने, कसरी लयबद्ध बनाउने, कसरी पोइन्टेड गर्ने, कसरी सम्बोधन गर्ने, कसरी स्वागत भाषण गर्ने, कसरी उद्घोषण गर्ने, यो डिटेलमा हामी आउँछौँ। हाम्रो प्लेलिस्टलाई हेर्नुहोस्, प्लेलिस्ट यानि कि पब्लिक स्पिकिङको प्लेलिस्ट, अरू भिडियो पनि हेर्नुहोस्। हामी निरन्तर दिनेछौँ यहाँहरूलाई कि तपाईँहरूलाई वक्तृत्व कलामा सम्पूर्ण युवाहरूलाई, जो दर्शक महानुभावहरू जो जोडिनु भएको छ, तपाईँहरूलाई वक्तृत्वमा सफल बनाउने काम हाम्रो हो। हामीलाई जिम्मा दिनुहोस् र तपाईँले यो च्यानललाई, यो विषयलाई, यो भिडियोलाई व्यापक रूपमा सेयर गर्नुहोस् र सबैले लिउन् भन्दै तपाईँहरूको जुन माया ममताबाट हामी आइरहेका छौँ, तपाईँहरूको माया ममता, तपाईँहरूको लाइक, कमेन्ट, सेयर, तपाईँको हेराइ धेरै धेरै धन्यवाद। Thank you so much.